morning. कस्तो भयो त राइड दुई दिनको यात्रा कस्तो भयो बताउनु फ्यान्टास्टिक देयर इज नो वर्ड फ्रॉम माय सेल्फ दिस ऑल द राइड वाज ब्यूटीफुल अमेजिङ सडक कस्तो छ सडक एकदम राम्रो यो चाहिँ तपाईको साइकल मैत्री नै सडक साइकल मैत्री खालकै छ हैन अनि सडकमा हिँड्दाखेरि एउटा खालको आनन्द आउँछ उकालोमा त्यसपछि ओह्रालोमा हिँड्दाखेरि उकालोमा हिँड्दा अलिकति थकाइ ओह्रालोमा हिँड्दा त्यो शीतलता स्वतन्त्रताको अनुभव दिस इज अमेजिङ मित्रहरू हाम्रो यो ग्रुपमा सबैभन्दा एकदमै जली टाइपको व्यक्तित्व अनि यात्रामा हामीले यात्रा गरिरहँदाखेरि सबैभन्दा रमाइलो मान्छेको रूपमा तिवारी भाइलाई लिन्छौँ है अनि उहाँको फेसबुकका फोटोहरू अनि उहाँका मुभमेन्टहरू हेर्नुभयो भने मुड अफ हरपसमा पनि मुड फ्रेस भइहाल्छ थ्याङ्क यू दाई थ्याङ्क यू फर यर कम्प्लिमेन्ट अनि त्यो हिजो साइकल चाहिँ सडकमा ढलाएर आफूले चाहिँ योगासन गरेर बस्दाखेरि यदि अपोजिट डिरेक्सनबाट आएको ड्राइभरले नदेखा भए के हुन्छ होइन त्यो देख्ने डिरेक्सन थियो त्यो हामी घुम्दैमा म त्यसरी कसैले कहिले पनि बस्दिनँ होइन सम्भव थियो त्यो सुरक्षित भावनाले एकछिन यसो आफूलाई चाहिँ मुड फ्रेस गरे हो ओके अनि अर्को पनि एउटा पनि साइकल चाहिँ सुरक्षित तरिकाले चलाउनुपर्छ अर्को पनि एउटा अमेजिङ फोटो देखियो त्यो के भन्दाखेरि गाडीहरू चाहिँ तल खस्ला भनेर जुन सपोर्ट राखिएको छ जुन पिलर बनाएको थियो त्यो पिलरमा चाहिँ डङरङ उतार्नु पऱ्यो सुत्या देख्यो त्यो चाहिँ यो बडी मसाज हो यो तपाईँको स्पेनलाई अलिकति अप्ठ्यारो भयो भने टक्क यस्तरी सुत्यो भने एकदम उतानटाङ स्टाइल हो त्यो ओके उतानटाङ चाहिँले शरीरको ढाडलाई चाहिँ एकदम मसाज गर्न सहयोग गर्छ अनि त्यो साइकल ढल्यो साइकललाई आफू सुताएर आफू चाहिँ उतानटाङ लाएर चाहिँ सडकमा बस्दाखेरि घरमा बस्ने परिवारले चाहिँ लौनो साइकलबाट लडेछ भन्ठाने भने नि त्यो ठान्नुहुन्न किनभने फेरि त्यो त्योसँग अर्को फोटो नै आउँछ नि त नलडे सकिँदैन तिवारीजीलाई जित्नलाई जसरी हुन्छ उहाँले आफ्नो जस्टिफाई गरेरै छोड्नुहुन्छ भ्लग नेपाल हेर्दै गर्नु होला